मसी यहाँहरूलाई फेरि पनि यो डेलो डाँडाबाट तपाईँहरूको बिचमा यसरी परमेश्वरको सन्देश लिएर म उभिराखेको छु र प्रभुलाई म धन्यवाद दिँदछु किनभनेदेखि अझ यो समयहरूमा यसरी तपाईँहरूको बिचमा यसरी वचनहरू ल्याउन पाउँदाखेरि छोटो छोटो वचनहरू लिएर आउन पाउँदा आज एकदमै म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र विशेष यो एउटा यो डाँडाको ठाउँमा आएर चाहिँ आज मलाई पहिलो सामुएलको 30 अध्यायको जिग्लाग भन्ने ठाउँको एउटा घटनाको याद आयो जब दाउद अनि उसका मानिसहरू चाहिँ सिग्लागमा फर्केर आएको थिए। सिग्लागमा उनीहरू बसोबास गर्ने गर्थे अनि त्यहाँनिर उनीहरूले शिविरहरू हालेका थिए, डेरा हालेर बसेका थिए। अनि दाउद भागेर गएर चाहिँ त्यो जङ्गलमा त्यो सिग्लागको डाँडामा उनीहरू बसोबास गर्थे। अनि उनीहरू कहीँबाट लडाइँहरू गरेर फर्केर आउँदाखेरि चाहिँ अमेरिकीहरूले त्यो सिग्लागमा चाहिँ उनीहरूको सम्पूर्ण शिविरमा आएर लुटपाट गरेर चाहिँ अनि उनीहरूको स्वास्नीहरू छोराछोरीहरू गाईबस्तुहरू सबै लुटेर निमन्त्रणै पारेर लगिदिएको हुन्छ। अनि दाउदको त्यो मानिसहरू यति साह्रो रोए उनीहरूको शरीरको बल तागत बल सकिनेसम्म चाहिँ उनीहरू रोए भनेर चाहिँ त्यहाँनिर बाइबलमा बताएको छ। अनि पुरुष मानिसहरू चाहिँ आज त्यसरी रुँदाखेरि है अब यो अचम्मको कुरा हो, पुरुष मानिसहरू हतपत भाउ त्यसरी रुँदैन। स्त्री मान्छे धेरै रुन्छन् तर पुरुषहरू रुँदैनन्, तर यहाँ चाहिँ पुरुषहरू रोए भनेको छ। अनि साँच्ची नै त्यसपछि चाहिँ त्यो दाउदसँग भएको मानिसहरूले पनि दाउदलाई चाहिँ ढुङ्गा हानेर मार्ने तय गर्छन् उनीहरूले। आज उसको कुरामा लागेर हामीले आज यसको कुरा सुनेर हामी यसको पछि लाग्ने हुँदा हाम्रो यो सबै सर्वनाश भयो भनेर चाहिँ उसँग भएको त्यो मानिसहरूले पनि उसको साथीहरूले पनि ढुङ्गा हानेर मार्ने उनीहरूले आज त्यहाँनिर सल्लाह गरे। अनि त्यस्तो बेलामा चाहिँ दाउद एक्लै पर्छ र दाउदले चाहिँ त्यति बेला चाहिँ हामी देख्छौँ दाउदको जीवनमा उसको सबैभन्दा ठुलो आशा र भरोसा परमेश्वर नै हुन्छ र त्यहाँनिर बताएको छ कि दाउदले है आफैलाई परमेश्वरमा चाहिँ उत्साह दिए, आज हौसला दिए भनेको छ। डेभिड एन्करेज हिमसेल्फ इन द लर्ड, आफैलाई परमेश्वरमा प्रेरणा दिए भनेर चाहिँ बताएको छ है। अनि आज हामीलाई कतिचोटि हामी एक्लै हुन्छौँ, हामीलाई आफ्नो मान्छेले छोडिदिन्छ, आज हामीलाई कतिचोटि परिवारहरूले पनि बुझिदिँदैन, कस्तो अवस्था चारैतिरबाट चाहिँ सबै अवस्था नाजुक एक्लो परेको बेलामा आज साँच्ची नै हामीले कसैबाट कुनै किसिमको आशा सल्लाह प्रार्थना आज कुनै किसिमको आज हामीले परामर्श नपाउँदाखेरि कतिचोटि हामी एक्लै बन्छौँ। तर प्रभु येशू ख्रीष्टले जसरी भन्नुभएको छ मेरो पछि लाग्नेले आफ्नो क्रुस बोक अनि मेरो पछि लाग भनेको जस्तै आज आफ्नो क्रुस आफै बोकेर हिँड्नुपर्छ र यहाँनिर दाउद एक्लै हुन्छ तर दाउदले आफैलाई परमेश्वरमा हौसला दिए। ऊ भित्र भएको कुराहरू अनि उसले विगत दिनहरूमा परमेश्वरबाट पाएको विजय, परमेश्वरबाट पाएको छुटकारा, परमेश्वरबाट पाएको विभिन्न किसिमका सफलताहरूको कुरालाई उसले याद गर्छ। अनि उसले आफैलाई होइन म परमेश्वरमा चाहिँ यसरी निराश हुनु हुँदैन, हताश हुनु हुँदैन, म रुनु हुँदैन, म यसरी विलाप गरिरहनु हुँदैन। जुन परमेश्वरले मलाई विगत दिनहरूमा कत्रो ठुल्ठुलो छुटकारा दिनुभएको छ त्यही परमेश्वरले आज मलाई छुटकारा दिनुहुन्छ भनेर आफैलाई हौसला दिए। यसरी दाउदको जीवनबाट हामी के पाउँदछौँ भनेदेखि आज कतिपय हाम्रो जीवनमा पनि यस्तो अवस्थाहरू आउँदाखेरि आज हामीले आफैलाई हौसला दिनुपर्ने, आफैभित्र बनिएको कुराहरू परमेश्वरको आज सेवा सङ्गतिमा हामी बसेको, हामीले वचन सुनेको कुराहरू चाहिँ व्यवहारमा ल्याउनु पर्ने आज यस्तो खालको समयहरू हाम्रो जीवनमा आउँछ जुन समय चाहिँ दाउदको जीवनमा आयो। अनि त्यसपछि चाहिँ हामी देख्छौँ है दाउदले के गर्छ भनेदेखि परमेश्वरसँग सल्लाह गरेर एफोद ल्याउन लगाएर अबियाथार आफ्नो पुजारीलाई बोलाएर चाहिँ उसले प्रार्थना गर्छ, परमेश्वरलाई सोध्छ कि म यिनीहरूको पछि लागौँ, यिनीहरूलाई म भेट्न सक्छु। अनि परमेश्वरले उसलाई भेट्न सक्छ जस्तो जा उनीहरूको पछि लाग भनेर चाहिँ परमेश्वरले उसलाई एउटा ग्रिन सिग्नल दिनुहुन्छ। परमेश्वरले उसलाई चाहिँ ठुलोबाट परमेश्वरले चाहिँ उसलाई चाहिँ एकदमै विजयको आज सङ्केत दिनुहुन्छ र अनि दाउद त्यसपछि चाहिँ हामी देख्छौँ त्यसपछि चाहिँ
600 जनामा 200 जना मान्छेहरूले खोल्छामा हामी थाक्यौँ गऱ्यौँ भनेर छोड्छ, ऊ 400 जना मान्छे मात्रै लिएर जान्छ र बाटोमा एउटा मिस्त्रीलाई भेट्छ अनि त्यसलाई पनि स्याहार सुसार गरेर अनि त्यसपछि चाहिँ आज हामी देख्छौँ त्यो मिस्त्री नोकरले चाहिँ आज उनीहरूलाई बाटो घाटो देखाइदिएर अमेरिकीहरूलाई बिहानदेखि बेलुकीसम्म चाहिँ साँझसम्म लडाइँ गरेर दाउदले सबै कुराहरू पूर्ण प्राप्त गरे। उसको स्वास्नीहरू, छोराछोरीहरू, गाई बस्तुहरू सबै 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 उसको मात्र होइन, त्यो 600 जना अरू जति पुरुषहरू थियो उनीहरूको पनि सबै परिवारहरूलाई पूर्ण प्राप्त गरे। र यो वचनबाट यो कुरा के थाहा पाउँछ भन्दाखेरि चाहिँ पहिला चाहिँ जब समस्या आयो दाउदको सबैभन्दा ठुलो भरोसा परमेश्वरमाथि राखेको थियो अनि दाउदले चाहिँ आफैले आफैलाई हौसला दिए। अनि दोस्रो कुरा चाहिँ आज दाउदले चाहिँ हराएको गुमाएको सबै कुराहरू परमेश्वरमाथि भरोसा राख्दा परमेश्वरमाथि चाहिँ आज एकदमै हामी निर्भर पर्दाखेरि चाहिँ उसले सबै कुराहरू पूर्ण प्राप्त गरे। यदि तपाईँको जीवनमा पनि आज कुनै त्यस्तो स्थिति भएर जानुहुनेछ भने आफैले आफैलाई हौसला दिनुहोस्। अनि दोस्रो कुरा चाहिँ तपाईँले हराएको गुमाएको तपाईँको आनन्द, शान्ति, खुसी, आनन्द, धन सम्पत्ति इत्यादि परिवार हराएको कुराहरू तपाईँले पनि परमेश्वरबाट पूर्ण प्राप्त गर्नुहुन्छ। यो कुरालाई तपाईँको अगाडि राख्दै फेरि पनि डाँडाबाट सानो सन्देश तपाईँलाई हौसला दिनको लागि, तपाईँलाई उत्साह दिनको लागि समयलाई यही राख्न चाहन्छु। तपाईँले आज यो भिडियोलाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् भन्दै फेरि पनि तपाईँलाई बिदा लिन चाहन्छु।